नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी नेगेटिभ सेन्टेन्स नकारात्मक वाक्य भनिन्छ जसलाई त्यसको बारेमा पढ्न गइरहेका छौँ है त। नकारात्मक मैले यहाँ लेखेँ नकारात्मक वाक्य है। अब यो यसमा धेरै कुरा भन्नुपर्ने त केही छैन, अलिअलि कुरा छ त्यसमा चाहिँ म भनिहाल्छु है त। जस्तै अब हाम्रो चाहिँ सहायक क्रिया छ है, एक्जुलरी भर्ब, जस्तै डु, डिड, इज, आर, was, were, have, had, will, would, shall, should, can, could, may, might जुन छ हो यसमा चाहिँ नट थपियो भने नेगेटिभ सेन्टेन्स हुन्छ हो। अब यो नट थपिँदा के हुन्छ त भन्दाखेरि डु नट, डिड नट, इज नट हुन्छ है। ल त्यसको चाहिँ लेखौँ न है, मैले लेख्दिनँ भन्ने सोचेँ थिएँ, फेरि लेखौँ लाग्यो। ल मैले लेखेँ है त। डु, डिड, इज, am, are, was, were, have, had, will, would, shall, should, can, could, may, might हो। यति छ है, यति हो, ठ्याक्कै पुग्यो होइन। ल ठिकै छ, जोस् यतिमा चाहिँ है, जोस् यतिमा नट थपियो भने चाहिँ यो के हुन्छ, नेगेटिभ हुन्छ। ल नेगेटिभ हुन्छ है त। ल नेगेटिभ हुन्छ। जस्तै म यहाँ लेख्छु, तपाईँहरू चिन्ता नगर्नुहोस् है, म लेखिहाल्छु। ल ब्लूले लेखौँ न, किन आज ब्लूले लेख्न मन लाग्यो मलाई। जस्तै है, डु प्लस नट, त्यस्तै गरी इज प्लस नट, वेयर प्लस नट, ह्याड प्लस नट, क्यान प्लस नट, निड प्लस नट, यस्तै गरी अलि यताबाट लेखौँ, डज प्लस नट, यस्तै गरी आर प्लस नट, ह्याज प्लस नट, विल प्लस नट, मस्ट प्लस नट, वुड प्लस नट, यस्तै गरी did plus not, was plus not, have plus not, shall plus not, त्यसपछि could plus not अनि should plus not। ल यतिको गरौँ है त। अब यो डु प्लस नट अब सिम्पली डु नट नै हो होइन, तर हामीले चाहिँ डोन्ट लेख्ने चलन छ नि, डोन्ट हो। मैले चाहिँ यति लेख्नको लागि यति कुरा लेखेको है। रातोले लेखौँ न, रमाइलो हुन्छ जस्तो रातोले लेख्दाखेरि। ल डोन्ट है। अब इज प्लस नट, इजन्ट, त्यसपछि वेन्ट, hadn't, can't, needn't, doesn't, aren't, hasn't, won't, mustn't, wouldn't, यस्तै गरी didn't, wasn't, haven't, shan't, couldn't, shouldn't। ल मैले यति बुझाउनको लागि यो गरेको है त। तपाईँहरूले बुझ्नुभयो। यतिमा नट लागेपछि नेगेटिभ, इजी पिजी भन्छ नि है, त्यस्तै। अब के हेरौँ भन्दाखेरि अब सिम्पली हामी यसको इक्जाम्पलहरू हेरौँ अनि त भइहाल्छ है त। कतिवटा 10वटा हेर्ने। ल 10वटा हेरौँ न। आई डु नट नो अथवा आई डोन्ट नो। ल डोन्ट नै लेखेँ मैले। आई डोन्ट नो, मलाई केही थाहा छैन होइन, म जान्दिनँ। I don't
ask anything. यस्तै गरी म यसको नेपालीमा पनि लेख्छु, त्यही भएर अहिले मैले ग्याप छोडेर लेखेको। she doesn't know how to make tea. यस्तै गरी 4 मा लेखौँ, we haven't heard this news. 5 मा लेखौँ, it's not cold today. यस्तै गरी 6 मा, we didn't attend the lecture. यस्तै गरी LEC. त्यस्तै गरी 7 मा, we shall not be late tomorrow. 8 मा, I can't ride a motorcycle. यस्तै गरी 9 मा, you needn't go there. त्यसपछि 10 मा, now we shouldn't close our shop. Should we? तपाईलाई क्वेशन ट्यागको बारेमा थाहा छ? यो should we भनेको के हो है? थाहा छैन भने हाम्रो एउटा क्वेशन ट्यागको चाहिँ भिडियो छ, तपाईले त्यो भिडियो हेर्नु होला है। हामीले चाहिँ क्वेशन ट्याग भनेर एउटा भिडियो बनाएको छौं, एउटा हैन दुईटै छ क्यारे हो, त्यो चाहिँ प्लेलिस्टमा छ कि केमा छ खोजेर हेर्नु होला है। ल त्यति चाहिँ गर्दिनु न, त्यति हेर्नु है। ल अब I don't know भनेको के हो भन्दाखेरि म जान्दिन, अनि के रे I don't care, मलाई कुनै परवाह छैन है। त्यस्तै गरी I don't ask anything, म केही सोध्दिन, मैले सिधै केही लेख्न लागेछु है। म केही सोध्दिन। यस्तै गरी she doesn't know how to make tea, उनी चिया बनाउन जान्दिनन्। हो। यस्तै गरी अर्को हेरौँ, we haven't heard this news, हामीले यो खबर सुनेनौं हैन, हामीले यो खबर सुनेनौं। त्यस्तै गरी it is not cold, ब्याट्री पनि भयो त। It's not cold today, आज जाडो छैन है। ल त्यस्तै गरी we didn't attend the lecture, हामी भाषणमा उपस्थित भएनौं, हामी क्लासमा उपस्थित भएनौं, हामी भाषणमा उपस्थित थिएनौं हैन, पास्टमा छ, थिएनौं। किन मैले यस्तो लेखेँ आज, थिएनौं। ल यस्तै गरी we shall not be late tomorrow को के हुन्छ, भोलि हामी ढिला हुने छैनौं। ल भोलि हामी ढिला हुने छैनौं। ढिला मैले आई कान राइडमा पो लेखिरहेको छु है, चौपट भइहाल्यो नि। भोलि हामी ढिलो हुने छैन। ल त्यसपछि I can't ride a motorbike अथवा मोटरसाइकल,
म मोटरसाइकल चलाउन सक्दिन। त्यस्तै गरी you needn't go there। यो भनेको के हो? तपाईलाई त्यहाँ जाने आवश्यकता छैन अथवा तिमीलाई त्यहाँ जाने आवश्यकता छैन। तिमीलाई त्यहाँ जाने आवश्यकता छैन। यस्तै गरी now we shouldn't close our shop, should we? अहिले हामीले पसल बन्द गर्नु हुँदैन कि गर्नुपर्छ भनेर यो भनेको है त। अहिले हामीले पसल बन्द गर्नु हुँदैन कि गर्नुपर्छ भनेर भनेको छ है त। ल अब हाम्रो यहाँनेरि हामीले यति गर्यौं है। यहाँनेरि माथि धेरै केही गरेनौं यो भिडियोमा, मात्रै नेगेटिभ सेन्टेन्स भनेर नट मात्रै थप्यौं, अरु केही पनि गरेनौं हैन। ल एक्चुअली त्यही भए पनि एकचोटी सर हेरौँ न है। ल डु प्लस नट डोन्ट, इज प्लस नट इजन्ट, वेयर प्लस नट वेन्ट, ह्याड प्लस नट ह्याडन्ट, क्यान प्लस नट कान्ट, नीड प्लस नट निडन्ट, डज प्लस नट डजन्ट, आर प्लस नट आरन्ट, has plus not hasn't, will plus not won't, must plus not mustn't, would plus not wouldn't, did plus not didn't, was plus not wasn't, have plus not haven't, shall plus not shan't, could plus not couldn't, should plus not shouldn't। ल अब हामी के गरौँ भन्दाखेरि यो तलको नि हेरौँ है। ल 1 देखि हेरौँ। म सिम्पली पढ्छु मात्रै है त, इंग्लिश पढ्छु, तपाईहरु चाहिँ मिनिङ बुझ्नुस्, तपाईहरु पनि पढ्नुस् है त। I don't know, I don't ask anything, she doesn't know how to make tea, we haven't heard this news, it's not cold today, we didn't attend the lecture, we shall not be late tomorrow, I can't ride a motorcycle, you need not go there, now we should close our shop, should we? भनेर भनेको छ है त। ल यो भिडियोलाई यति नै। तपाईलाई कस्तो लाग्यो आफ्नो साथीकोमा शेयर गरिदिनु होला। केही सजेसन छ भने डिस्क्रिप्सनमा हाम्रो फोन नम्बर छ, त्यसमा चाहिँ कल गरेर कमेन्ट गरेर भन्न सक्नुहुन्छ। त्यति भन्दै बिदा हुन चाहन्छु। Until next time, keep learning, keep sharing. Goodbye. जय चन्द्र सूर्य।